मलाई जस्तो तपाईँहरू कतिलाई पनि हुँदो यो जीवनको डिफ्रेन्ट फिल्डमा हुनु डिफ्रेन्ट कुरामा हुन सकु म एउटा च्यालेन्ज गर्दैछु एन्ड अहिले म यस्तो पोइन्टमा आएको छु आई वान्ट टु गिभ अप होइन जहाँबाट चाहिँ लागिरहेको छ कि अब सक्दिनँ अब हुँदैन अब चाहिँ नट पोसिबल भन्ने जस्तो फिल भइरहेछ एन्ड दिनभरि सुत्दै गर्दाखेरि पनि मेरो माइन्ड सेटमा म आफैलाई के भनेको छु भने आई क्यान म सक्दिनँ भनिरहेको छैन म सक्छु भनेको छु हो जीवनमा केही मान्छेहरू अगाडि बढ्छन् केही मान्छेहरू सफल हुन्छन् न कि ट्यालेन्टले होइन केही स्पेसल एबिलिटी भएर होइन दे हेभ अ माइन्ड सेट राइट माइन्ड सेट हुन्छ सो द्याट उनीहरूको माइन्ड सेट यस्तो हुन्छ कि जहाँबाट उनीहरू लर्न गर्न खोज्छन् सिक्न खोज्छन् र आफूलाई अगाडि पुस गर्न खोज्छन् सेकेन्ड इज कन्सिस्टेन्सी सेकेन्ड भनेको कन्सिस्टेन्सी कुनै पनि सफल हुने व्यक्तिमा एउटै मात्र कुरा अरूभन्दा डिफ्रेन्ट हुन्छ त्यो हो कन्सिस्टेन्सी आधीभन्दा मान्छेले बिचमा सबै कुरा छोड्छ त्याग्छ बट जो मान्छे कन्टिन्युसली लाग्छ जो मान्छे कन्सियस भएर आफ्नो गोलमा निरन्तर रूपले एकै रूपले लाग्छ त्यो मान्छे सफल हुन्छ एन्ड थर्ड वान इज कोही पनि मान्छे यदि जीवनमा सफल बन्छ अगाडि बढ्छ प्रगति गर्छ भनेपछि त्यो मान्छेले पक्कै पनि केही न केही एक्सन लिन्छ कोही मान्छेहरू या अधिकांश मान्छेहरू भोलि प्रोकास्टिनेट गरेर एक्सक्युजेस गरेर चाहिँ म भोलि गर्छु भोलिदेखि स्टार्ट गर्छु केही कुरा भइसकेपछि स्टार्ट गर्छु भनेर कहिले एक्सनै लिँदैन सो माई डियर फ्रेन्ड्स यदि तपाईँहरूले पनि यिनै कुराहरू गरिरहनु भएको छैन र यिनै कुराहरू गर्नु भएको छैन भने आजैदेखि यी कुरा गर्न स्टार्ट गर्नु होला कुनै पनि एक्सन लिन भएको छैन एक्सन लिनु होला र तपाईँले आफ्नो ड्रिममा आफूले सोचेको कुरामा निरन्तर रूपमा एज अ कन्सिस्टेन्सीका रूपमा एउटा माइन्ड सेट स्ट्रङ राखेर अगाडि बढ्नु होला टेक अ एक्सन्स किप ड्रिमिङ किप वर्किङ सी यु नेक्स्ट भिडियो